नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल बिएलएलबी कोर्समा। र आज हामीहरूले युनिट 5.4 अन्तर्गत इन्टरनेसनल लको प्रिभिलेजेस एन्ड इम्युनिटिज अफ डिप्लोमेट्सको बारेमा पढ्न गएको छौँ। फर्स्टमा अब बुझौँ प्रिभिलेज भनेको के हो त। प्रिभिलेज भनेको एउटा छुट हो। अब इन्टरनेसनल लले डिप्लोमेट्सलाई दिएको छुट भनेको हाम्रो आजको टपिक हो। तर यो छुट कसले पाउँछ त? इम्बेसीमा अब काम गर्ने सबै मान्छेहरू, जस्तै ड्राइभर, बिजुली पानी बत्ती बनाउने होइन, प्लम्बरहरू, अनि यो डिप्लोमेट्सका सबै मान्छेहरू त पाउँदैनन् होला। कसले पाउँछन्? अनि डिप्लोमेट्सले पाउँछन् त, या अब एम्बेसेडर्सहरूले पाउँछन्। अब कसैले एडमिनिस्ट्रेटिभमा काम गर्छन् होला, कसैले टेक्निकल काम गर्छन्, कसैले होइन गार्डन सफा गर्ने धेरै काम हुन्छ। अब सबैले त पाउँदैनन् होला होइन। इक्जाम्पल एउटा अब एम्बेसीमा धेरैले काम गर्छन् होइन। एम्बेसीमा काम गर्ने अब तिनीहरूको पर्सनल रेकर्ड भनेको मिनिस्ट्री अफ फरेन अफेयर्समा पठाइन्छ क्या। अनि त्यस पछाडि फलानु मान्छे हो भनेर भनिन्छ होइन। अब फेरि अब यसो हेर्ने भने अब यो इकोनोमिक सेक्सन हेर्ने, पोलिटिकल सेक्सन हेर्ने हो। यस्तो भनेको यो छुट्टै होइन, छुट्टै यो एम्बेसेडर्सहरू हुन्छन्। अनि अब डिप्लोमेट्सहरू हुनसक्छन्। अनि जस्तै अब अमेरिकाको कुरा गर्ने भने अमेरिकाले धेरै एपोइन्ट गरेको छ होइन। जस्तै अब अमेरिकामा के हुन्छ भन्दाखेरि अब पोलिटिकल छुट्टै हुन्छ, पोलिटिकल कल्चरल गरेर यो छुट्टै हुन्छ होइन। भने अब नेपालमा त त्यस्तो केही छैन। नेपाल भनेको 2-4-6 जना मात्रै छन्। पोलिटिकल कल्चरल भनेर केही छुट्टाएको छैन। अनि एम्बेसेडर्स, डिप्युटी हेड होइन हो, यस्तो अधिकृत लेभलको यो भनेको त एउटा अब्जेक्टिभ्सको लागि मात्रै छन् कि कुनै खासै ठुलो काम पनि गर्दैनन्। अनि सफिसियन्ट अब म्यान पावर नहुनाले यो हाम्रो अब एकदम विक भएको छ भन्न सकिन्छ होइन। हाम्रो सिस्टम भनेको अब जस्तै जर्मनीको कुरा गरौँ भने जर्मनीले पनि त्यहीँका लोकल लेभलका पिपलहरू हुन्छ नि हो, तिनीहरूलाई लिगल एडभाइजर्सको रूपमा राख्छ होइन। तिनीहरूले धेरै कुरा थाहा हुन्छ भनेर। अनि अब यीमध्ये होइन अब कति अब डिप्लोमेट्सहरूले अब प्रिभिलेज पाउँछन् भनेर कुरा गरौँ ल, यो टपिक बाहिर नजाऊँ। अब त्यस पछाडि अनि के हुन्छ भन्दाखेरि जस्तै है प्लम्बरहरू होलान् होइन, हामीले भनियो पहिल्यै। त्यस पछाडि अनि त्यो के भन्छ अब चिठी हेर्नेहरू होलान् हो। यिनीहरूको लिस्ट के हुन्छ भन्दाखेरि मिनिस्ट्री अफ फरेन अफेयर्समा गए पछाडि मिनिस्ट्री अफ फरेन अफेयर्सले एउटा आइडी कार्ड इस्यु गर्छ है, जसबाट के गर्छ भन्दाखेरि प्रिभिलेजहरू पाइन्छ। अनि त्यस पछाडि अब ल ऱ्याङ्किङ अफिसर्सहरू, जस्तै अब पोस्टम्यानहरूलाई अब प्रिभिलेज कम पाउलान् रे होइन, तर तिनीहरूले पनि प्रिभिलेजहरू पाउँछन्। जस्तै अब फ्रिली पोस्टम्यान भनेको मुभ गर्न पाउँछन् बाइकमा। अब यहाँसम्म आएमा कसैले पनि चेक गर्न मिल्दैन। अब कसले पाउँछन् त है प्रिभिलेज पाउँछन् भनेर त अब भनियो। अब कसले पाउँछन् त भनेर पढौँ। अब जस्तै फर्स्टमा भनेको डिप्लोमेट्सले पाउँछन् है। डिप्लोमेट्सको अब के भन्दाखेरि अब एम्बेसेडर भनेको डिप्लोमेट्सको हेडलाई भनिन्छ है। डिप्लोमेट्सको हेडलाई एम्बेसेडर्स भनिन्छ हो। त्यो डिप्लोमेट्सहरूले अब काम गर्नको लागि के पाउँछन् भन्दाखेरि छुटहरू पाउँछन्। अनि नेक्स्टमा भनेको फ्यामिली मेम्बर्स अफ डिप्लोमेट्सले पाउँछन्। अब फर्स्टमा त डिप्लोमेट्सको त अब धेरै ठुलो छ होइन, धेरै ब्रिफमै पढ्नुपर्छ। अनि यहाँ जम्मै अब छुटहरू भनेको जम्मै अब जे डिस्कस गरिन्छ त्यो डिप्लोमेट्सले पाउने छुटहरू होइन। जस्तै अब कारका ट्याक्सका कुराहरूदेखि लिएर रेन्टका कुराहरू, सबै कुराहरू हामी डिस्कस गर्छौँ। अब फ्यामिली मेम्बर्सको कुरा गरौँ है। डिप्लोमेट्सको फ्यामिली मेम्बर्सले कस्तो छुट पाउँछन् भन्ने कुरा डिस्कस गरौँ। जस्तै अब फ्यामिलीलाई होइन देशबाट अब त्यो विदेशमा लान पाइन्छ। त्यस पछाडि अनि हस्बेन्डले वाइफलाई, छोराछोरीलाई होइन त्यसरी विदेशमा लानु मिल्छ। त्यस पछाडि अनि गभर्मेन्टले नै भत्ता दिन्छ कि त्यहाँ, अनि रेसिडेन्सको सुविधा दिन्छ हो, इत्यादि सुविधाहरू दिन्छ। अनि अब कसले पाउँछ भन्ने भने अनि युएन र युएन एजेन्सीहरूले पाउँछन्। त्यहाँ काम गर्नेहरूले, सिनियर लेभलमा काम गर्नेहरूले, डिप्लोमेट्सहरूले नि पाउँछन् होइन। अनि इन्टरनेसनल अर्गनाइजेसनहरू जसले के गर्छन् भन्दाखेरि ग्लोबलले वर्क गर्छन्, तिनीहरूले प्रिभिलेज पाउँछन्। फर इक्जाम्पल कुनै एउटा पार्टिकुलर ट्रिटी गरेको भए त्यसको आधारमा पाउन सक्छन्। जस्तै अब इसी मोड इस्टाब्लिस गर्नुभन्दा अगाडि होइन काठमाडौँमा त्यो के भनौँ भन्दाखेरि अब यो इस्टाब्लिस गर्नुभन्दा अगाडि त्यहाँ एउटा इम्युनिटी दिनसक्छ। जस्तै छोडिदिनु त्यो होइन, म तपाईँलाई अब एउटा एकदम सिम्पल इक्जाम्पल दिन्छु है। जस्तै कुनै एउटा इन्टरनेसनल अर्गनाइजेसनले अर्को कन्ट्रीमा काम गर्ने बेलामा त है, जस्तै मानौँ अब हाम्रो इक्जाम्पल लिउँ न होइन, लुम्बिनीको पोखराको इन्टरनेसनल एयरपोर्ट भनेको त विदेशीले बनाएको। अब तिनीहरूलाई यो काम अब्जर्भ गर्नको लागि, मोनिटर गर्नको लागि टाइममा आउनु पर्ला अरे होइन। कसरी आउने त है, अब मेगा प्रोजेक्टहरूको लागि होइन, तिनीहरू भनेको अब सिनियर अफिसर्सहरू त आउनु पर्ला। तर अब आउने त भन्ने, तर भिजा नै पाएनन् होइन, या फ्लाइट डिले भयो या त्यस्तो केही प्रब्लम भयो भने त तिनीहरूलाई ज्या हुन्छ हो। अनि गभर्मेन्ट अब एग्री भयो के हुन्छ भन्दाखेरि तिनीहरू
तिनीहरूले छुट्टै यो प्रिभिलेजहरू पाउन सक्छन् कि तिनीहरूले अब भिजा नपाएर अनि तिनीहरूले यहाँ आफ्नो काम रोक्ने कुरा त हुन्न होइन। हो त्यस्तो अवस्थामा के गर्न सक्छन् भन्दाखेरि ती एजेन्सीहरूले या भनौँ न त्यो इन्टरनेसनल अर्गनाइजेसनहरूले हाम्रो सरकारसँग बायोलेटरल ट्रिटी गरेर अनि ल अब हामीहरू यहाँ आउनको लागि यो दिनुहोस् प्रिभिलेज दिनुहोस् भनेर अनि गभर्मेन्ट एग्री भयो भने चाहिँ तिनीहरू अब आउन पाउँछन् है। अनि त्यस पछाडि अब वर्ल्डमा पहिला कन्सेप्ट थिएन भनेर हामीले कुरा गर्न सकिन्छ होइन। अब पहिला भनेको के मेसेन्जरलाई पनि किल गरिन्थ्यो क्या। कोही मान्छे आयो अनि त्यस पछाडि के खबर सुनायो अनि ब्याड न्युज सुनायो भने त्यो सुनाउने मान्छेलाई नै किल गरिन्थ्यो है। हो त्यस्तो थियो। अनि बिस्तारै डोन्ट किल मेसेन्जर भन्ने आयो। त्यस्तै गर्दै अनि भियना कन्भेन्सन 1961 आयो होइन। अनि भियना कन्भेन्सन अन कन्सुलर रिलेसन भन्ने 1963 हो। अहिले यसले गभर्न गर्छ यसरी आयो है। अनि त्यसपछि अब ट्याक्सका छुटहरू आएछन्। अब डिप्लोमेट्सलाई किन चाहिन्छ भन्ने कुरा गरौँ भने नि अब डिप्लोमेट्स भनेको के हो भन्दाखेरि अब जस्तै सोध्न पनि सक्छन् है। अब इक्जाममा पनि सोध्न सक्छ होइन। अब किन डक्टरलाई किन वकिललाई त्यो प्रिभिलेजहरू किन वकिल डक्टर होइन यिनीहरूले नि सर्भिसै गर्ने किन यिनीहरूलाई ट्याक्सका छुटहरू दिन्न नि त किन डिप्लोमेट्सलाई नै चाहिन्छ भनेर सोध्न सक्छन् कि। अब हामीले के भन्नु पऱ्यो भन्दाखेरि आर्टिकल 9 मा हाम्रो फङ्सनको बारेमा कुरा गरेको छ है। भियना कन्भेन्सनको के छ भन्दाखेरि फर्स्टमा अब काम भनेको के हो भनेर भनेपछि कि आफ्नो देशको अब रिप्रेजेन्ट गर्छन् नि तिनीहरूले। अब डिप्लोमेट्सहरू भनेको त अब चान्चुने मान्छे होइनन्। हाम्रो पोलिटिकल लिगल सिम्बोलिक रिप्रेजेन्ट गर्छन् है। तिनीहरूले अब नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्ने काम गर्छन्। तिनीहरूले प्रब्लम सल्भिङ गर्छन् होइन, रिपोर्टिङ गर्छन्, जुन अरूभन्दा के हो भन्दाखेरि एकदमै भिन्न काम हो, विशेष काम हो। जस्तै अब कुनै एउटा काम गर्दा तिनीहरूलाई डर धम्की बिना समयमै पुरा होस् भनेर पनि इन्टरनेसनल लले तिनीहरूलाई प्रिभिलेज दिन्छ। फर इक्जाम्पल अब नेपाल र इन्डियाको आज अब मानौँ एउटा सम्बन्ध बिग्रियो होइन भने अब यो डिप्लोमेट्सले के गर्नुपर्छ भन्दाखेरि 24 घन्टा काम गर्नुपर्छ है। त्यसैले जबको प्रकृति हेरेर तिनीहरूलाई राम्ररी काम गर्नको लागि पिसको लागि अनि अन्तर्राष्ट्रिय कानुनले छुट दिएको हो। कुनै एउटा पर्सनल प्रिभिलेजको लागि होइन है, कुनै एउटा पर्सनल बेनिफिटको लागि होइन। जुन यो प्रिभिलेज या छुट दिएको छ नि त्यो भनेको पर्सनल बेनिफिटको लागि होइन। अनि के पनि भनिन्छ भन्दाखेरि एउटा सेङ मलाई ठ्याक्क याद आयो, इफ डिप्लोमेसी फेल्स इट लिड्स क्राइसिस अनि क्राइसिस लिड्स टु वार भनेर एउटा छ कि एउटा सेङ। यदि डिप्लोमेसी फेल्स भयो भने त्यसले क्राइसिस निम्ति आउँछ अरे कि। अनि क्राइसिसले फेरि वार निम्ति आउँछ अनि वार भयो भने फेरि इन्फ्रास्ट्रक्चरहरू फेल हुन्छ होइन, ध्वस्तै हुन्छ। त्यस पछाडि अनि फेरि के हुनसक्छ भन्दाखेरि अब पहिला जसरी नेपालमा फेरि नाकाबन्दी हुनसक्छ होइन, अनेकौँ समस्याहरू हुनसक्छ। त्यही भएर डिप्लोमेट्सको काम भनेको चान्चुने काम हुँदैन। अनि त्यस पछाडि ट्याक्स भ्याटहरू तिर्नु पर्दैन यिनीहरूले। त्यस पछाडि अब गाडी ल्याउन छुट हुन्छ होइन। तर फेरि अब तिनीहरूको अब छुट भन्दैमा प्रिभिलेज भन्दैमा तिनीहरूले आफ्नो मोरालिटी भुल्ने कुरो पनि हुँदैन है। फेरि आफ्नो मोरालिटी पनि भुल्नु हुँदैन डिप्लोमेट्सले। जस्तै अब तिनीहरूले ट्याक्स छुट हुन्छ भन्दैमा अब त्यहाँबाट ट्याक्स नतिरिकन यहाँ गाडी ल्याउने अनि यहाँ ल्याएर अब ल सस्तोमा भन्दै अनि गएर रत्न पार्कमा त्यो गाडी बेच्न पाइँदैन है। फेरि पब्लिकमा गएर बेच्न पाइँदैन। अब अमेरिकामा के होला भन्दाखेरि जस्तै अब एउटा कामको लागि भनेर एउटा प्रिभिलेज पायो होइन भने अब त्यसले त्यसको त्यो के भन्छ ऊ गर्न पाउँदैन कि। एउटा प्रिभिलेजको लागि एउटा कामको लागि कुनै एउटा प्रिभिलेज पायो भने त्यसको मिसयुज गर्न हुँदैन है। अब जस्तै अब डिप्लोमेटिक पासवर्ड भयो भने के हुँदैन भन्दाखेरि अब तिनीहरूको एउटा झोला भन्ने हुन्छ है, डिप्लोमेटिक ब्याग भन्ने हुन्छ, त्यो चेक हुँदैन। त्यस पछाडि अनि तिनीहरूलाई लाइन लगाउनु पर्दैन होइन। अनि फेरि त्यस्तो भन्दैमा अब डिप्लोमेटिक ब्याग बोक्नु पर्दा के अरे ब्याग चेक हुँदैन भन्दैमा अब जस्तै फेक करेन्सीहरू होइन अनि गन बोके भने अब देशले पक्राउ गर्न पनि पाउँदैन है। त्यस्तो पनि छ फेरि। अब जस्तै अब फेक करेन्सी र अनि गन बोक्लान् रे होइन, तर तिनीहरूले अब चेक गर्न त पाउँछन् होइन। अनि त्यस पछाडि यदि केही रहन्छ भने अब ल सर जानुहोस् सरी भन्छन् होइन। हो त्यस्तै अब त्यो एकदमै सिरियसै शङ्कै लाग्ने भयो भने त हो, नत्र अनि सिधीमिधी यो चेक गर्दैनन् है। डिप्लोमेटिक ब्याग भन्ने हुन्छ तिनीहरूले चेक गर्दैनन्। अनि त्यस पछाडि अब यदि गनसन भयो भने पनि अब त्यो पक्राउ गर्न पाउँदैनन्। त्यो भनेको प्रिभिलेज, द्याट इज प्रिभिलेज के। अनि अल्कोहल खाएर अब कोही मान्छेले मान्छे मार्यो होइन भने त्यो के गर्न सक्छ भन्दाखेरि त्यो उसले स्टेटले पर्सना नन ग्राटा भन्ने डिक्लेयर गर्न सक्छ कि यो अनवान्टेड पर्सन हो भनेर भन्न सक्छ होइन। तर त्यो स्टेटले के गर्न सक्दैन भन्दाखेरि त्यो मान्छेलाई के गर्न सक्दैन भन्दाखेरि कानुन चलाउन सक्दैन होइन। त्यो देशको के गर्न सक्दैन, त्यो देशको जर्सिक्सन इम्प्लिमेन्ट गर्न सक्दैन। अनि त्यस पछाडि
अगाडि जाम। अब जस्तै अब तिनीहरूले के गर्न सक्छन् भन्दाखेरि एउटा ल यति टाइमभित्रमा पर्सन नन ग्राटा डिक्लेयर गरे पछाडि ल यति टाइमभित्रमा निस्किनु भनेर भन्न सक्छन् होइन। त्यो पर्सन नन ग्राटा भनेको अनवान्टेड पर्सन हो है। अनि कुनै पनि रिजनको आवश्यकता हुँदैन है। तिनीहरूले ल यहाँबाट निस्केर जाऊ भन्दा कुनै पनि रिजन दिनु पर्दैन त्यो होस्टिङ स्टेटले। त्यस पछाडि अनि अब छुट केमा पाउँछन् भनेर डिस्कस गरौँ है। अब छुट भनेको एउटा त सिक्युरिटीमा पाउने भयो होइन। जस्तै अब इम्बेसीको जुन बााउन्ड्री छ नि त्यो भनेको अब अर्काको प्रपर्टी हो कि। जस्तै अब नेपालभित्र मानौँ के छ भन्दाखेरि मानौँ अब अमेरिकाको है, नेपालभित्र यदि मानौँ अमेरिकाको एम्बेसी छ भने त्यो जुन प्रपर्टी छ नि त्यो एम्बेसीको त्यो भनेको अमेरिकाको हुन्छ र विदाउट पर्मिसन कुनै पनि नेपाली आर्मी भनेको त्यहाँ छिर्न पाउँदैन है। सिक्युरिटीको मामलामा त्यो हो प्रिभिलेज भनेको। अब मान्छे मर्दैछन्, आगै बल्दैछ, दन्कँदैछ भने पनि दमकलै आयो भने पनि त्यो अथोराइज पर्सनले अल नगरेसम्ममा तिनीहरू छिर्न मिल्दैन है। त्यस्तो छ त्यो भनेको। अनि त्यस पछाडि यदि अब अर्को ठाउँमा होइन अब के भन्छ यदि भाडाको ठाउँ मतलब के भन्छ त्यो भाडामा लिएको ठाउँ छ भने पनि होइन, या अर्को ठाउँमा अब प्राइभेट प्रपर्टी छ वा घर किनेछन् भने त्यहाँ जान पनि पाइँदैन। त्यो भनेको होस्ट कन्ट्रीको रेस्पोन्सिबिलिटी हुन्छ कि। जस्तो अब अमेरिकाको यहाँ एम्बेसी छ भने त्यो भनेको तिनीहरूको हेरचाह गर्ने भनेको हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ होइन। अनि आफ्नो एम्बेसीमा आफ्नो रेसिडेन्समा होइन आफ्नो देशको झन्डा गाड्न पाइन्छ। अनि कारमा पनि आफ्नो झन्डा गाड्न पाइन्छ होइन। तर कसले भन्दाखेरि मात्र एम्बेसेडर्सहरूले। जस्तै अब तपाईँहरूले कहिलेकाहीँ अब एउटा कारमा होइन झन्डा गाडेको अर्कै देशको झन्डा गाडेको देख्नुभयो होला। जो पाए त्यसले त्यो झन्डा गाड्न पाउँदैनन् है, एम्बेसेडर्सले मात्र पाउँछन्। अनि दोस्रो नम्बरमा जाम ट्याक्समा छुटहरू पाउँछन्। जस्तै नेपालमा अब भ्याटको होइन अनि अन्तशुल्कहरू केही पनि तिर्नु पर्दैन। अब ट्याक्स भनेको छुट हुन्छ अनि सर्टेन प्रोसिड्युर हुन्छ। हो त्यो प्रोसिड्युर पछाडि के हुन्छ भन्दाखेरि अब अफिस या डिप्लोमेट्सको लागि भनेर अब भेहिकलहरू ल्याउन सक्छन् होइन। अब कुनै नेसनल डेमा अब अल्कोहल चुरोट हो यतायति किने भने पनि अब ट्याक्स फ्री गरिदिन सक्छ है। हो यस्तो हुन्छ कि। अनि त्यस पछाडि अब त्यो के भन्छ जस्तो अब 3-4 महिनाको लागि अब $500 बढी अब अल्कोहल किन्यो भने ट्याक्स छुट गरिदिन मिल्न सक्छ होइन। हो यस्तो हुन्छ। त्यही भएर के हुन्छ भन्दाखेरि जस्तै अब मानौँ अनि अझै एउटा इम्पोर्टेन्ट कुरो जस्तै अब भेहिकल अब मानौँ केही गरेर छुकेर अब ट्याक्स तिरेरै ल्याइयो भने पनि होइन त्यो भेहिकलमा ल्याइसके पछाडि पनि ल ट्याक्स पाऊँ भन्यो भने त्यो भेहिकल तिरिसकेको ट्याक्स शुद्ध फिर्ता हुनसक्छ है। हो त्यस्तो प्रोभिजन पनि छ। त्यस पछाडि अनि जस्तै अब के भन्न सकिन्छ भन्दाखेरि जस्तै अब डिलरले होइन ट्याक्स तिरिसके पछाडि पनि छुट पाउँछन्। तर इन्डाइरेक्ट ट्याक्सहरू चाहिँ छुट पाउँदैन। जस्तै अब पानी बिजुली टेलिफोन होइन हो यस्ता नर्मल ट्याक्सहरू त अब यिनीहरू तिर्नै पर्यो है। अनि थर्ड नम्बरमा अब फ्रिडम अफ कम्युनिकेसन छ। हो फ्रिडम अफ कम्युनिकेसन भनेको के हो भन्दाखेरि आफ्नो होस्ट कन्ट्रीसँग बिना कुनै अवरोध है, बिना कुनै अवरोध तिनीहरूले के गर्न सक्छन् भन्दाखेरि कम्युनिकेट गर्न सक्छन् कि फोन इन्टरनेट होइन चिठी जेको मार्फतमा पनि तिनीहरूले कमेन्ट गर्न सक्छन् र कसैले पनि तिनीहरूलाई के गर्न सक्दैन भन्दाखेरि अवरोध पुर्याउन पाउँदैन। अनि त्यसपछि कुनै एउटा चेक जाँच होइन जस्तै अब एन्टिना डिस केही जोड्न पऱ्यो भने पनि अनि त्यही पहिलाको अब प्रोसिड्युरद्वारा नै अब एप्लिकेसन दिनुपर्छ होइन। त्यस पछाडि अनि सूचना तथा सञ्चार मन्त्रालयलाई तिनीहरूले फरवर्ड गर्छन्। त्यस पछाडि अनि के हुन्छ भन्दाखेरि काउन्सिलर अफिसले त्यहाँ के गर्छ भन्दाखेरि ल यो जोड्ने भनिदिन्छ अनि सबै कुराहरू जोडिन्छ। अनि फ्रिडम अफ कम्युनिकेसनमा अघि हामीले एउटा चिठीको कुरा नि गरियो होइन। अब जस्तै कसैले यदि चिठी लाँदैछ भने त्यसलाई बाटोमा रोक्न मिल्दैन। हो यस्तै कुराहरू होइन फोनका मार्फत होइन। हो यस्तरी अब होस्टिङ कन्ट्रीमा होस्टिङ भन्दा पनि त्यो सेन्डिङ स्टेट चाहिँ हो त्यो सेन्डिङ स्टेटसँगमा कम्युनिकेसन गर्नको लागि फ्रिडम हुनुपर्छ। त्यस पछाडि अनि डकुमेन्ट राखेको कुरा गरौँ। जस्तै अब डकुमेन्ट भनेको मानौँ केही इम्पोर्टेन्ट डकुमेन्टहरू छन् भने अरूले खोलेर हेर्न पाउँदैनन् होइन। अनि एउटा डिप्लोमेटिक ब्यागको कुरा पनि अघि हामीले गरियो है। तिनीहरूले अब डिप्लोमेटिक डकुमेन्टहरू डिप्लोमेटिक ब्यागमा के गर्छन् भन्दाखेरि क्यारी गर्छन्। अब अहिले त मेसिन रिडेबल पासपोर्ट्सहरू हो यस्तै आइसक्यो होइन। पहिला भनेको त के हुन्थ्यो भन्दाखेरि ह्यान्ड रिटनहरू हुन्थे। अनि अझ एउटा एकदमै के भन्छ एकदम फनी कुरा छ है। पहिला के पनि गर्थ्यो अरे भन्दाखेरि यो काठको बाकस हुन्छ नि हो त्यस्तो काठको बाकसभित्र यो कागजहरू राखेर दुईवटा चाबी गराएर अनि एकतिर काठको बाकस त्यो हातमा लक गरिदिएर अनि अर्को साइडमा चाहिँ अर्को जुन होस्टिङ कन्ट्री छ हो तिनीहरूसँग अर्को चाबी हुन्थ्यो अरे होइन। अनि बाटामा अब त्यो लक केही खोल्न मिल्ने थिएन होइन। अनि डाइरेक्ट हुँ गएर खोल्थ्यो अरे है। हो त्यस्तै पनि अब सुन्नुभएको छ एकदम फनी कुरा। अनि अब अगाडि जाऊँ। त्यस पछाडि अनि यो डकुमेन्ट्सहरू हो यो भनेको अरूले हेर्न मिल्दैन होइन चेक गर्न मिल्दैन। त्यस पछाडि अनि मानौँ अब के भन्छ अब अमेरिकाबाट अब मानौँ
काठमाडौँमा होइन प्लेन सिप हो यस्तैबाट केही पठायो होइन अब ब्याग पठायो भने बाहिर अब डिप्लोमेटिक ब्याग पठायो भने त्यसलाई चेक गर्न मिल्दैन। जस्तै अब पहिला भनेको अब डकुमेन्ट भनेको त्यस्तो बाँधेर त ताल चलाएर पठाउँथ्यो भने अहिले भनेको त्यो रेस्पोन्सिबिलिटी भनेको कसको हुन्छ भन्दाखेरि त्यो जहाजको क्याप्टेनको हुन्छ क्या। अनि त्यस पछाडि अब फ्रिडम अफ ट्राभल छ, जस्तै है जापानिज डिप्लोमेट्सले यदि अब नेपालको पूर्व पश्चिम फ्रिली ट्राभल गर्छु भन्यो भने फ्रिली ट्राभल गर्न पाउँछन्। जुम्ला हुम्लामा जानु मन लाग्यो भने पनि जुम्ला हुम्लामा पनि जान पाउँछन् होइन। नेपाल गभर्मेन्टलाई इन्फर्म गरे भने नेपाल गभर्मेन्टले सिक्युरिटीको अर्गनाइज गर्छ, सिक्युरिटीको एरेन्ज गर्छ होइन। कुनै पनि देशमा जहाँ पनि जान सक्छन्। अनि नेपालमा होइन नेपाल बन्दमा शुद्ध तिनीहरूले भेहिकलहरू चलाउन पाउँछन्। त्यस पछाडि अनि अर्को छ रिलिजियनको कुरो है। रिलिजियन भनेको जुन धर्म पनि मान्न पाउँछन् होइन। जस्तै फर इक्जाम्पल यदि के भन्छ यो पिपिपी पाकिस्तान, जस्तै पाकिस्तानका अब एम्बेसेडर्सहरू यहाँ आए होइन। अनि यहाँ पछाडि तिमीहरूले हिन्दू नै मान्नुपर्छ होइन त्यस्तो भन्ने हुँदैन कि। तिनीहरूले अब मुस्लिमको त्यो धर्म छ होइन, तिनीहरूले त्यो के प्रे गर्ने भन्छ नि हो त्यस्तो प्रे गर्छु भन्यो भने पनि प्रे गर्न पाउँछन्। तर तिनीहरूले यहाँकालाई अब इन्फ्लुएन्स गर्न हुँदैन। यदि यहाँ कुनै कुरामा अब रोक लागेको छ होइन, कुनै कल्चरमा यदि रोक लागेको छ भने चाहिँ तिनीहरूले प्रे गर्न पाउँछन्। तर हामीहरूले इन्फ्लुएन्स गर्नु हुँदैन, त्यो त अब छुट्टै त्यो तिनीहरूको कर्तव्यमा पनि छ होइन। अनि त्यस पछाडि अब तिनीहरूले के भन्न सकिन्छ भन्दाखेरि जस्तै अब तिनीहरूको हामी केमा थियौँ हो एकदमै फ्रिडम अफ ट्राभलमा थियौँ है। अब फ्रिडम अफ ट्राभल छ अनि तिनीहरूको एउटा आफ्नै स्वतन्त्रता छ होइन। जस्तै डिप्लोमेट्सहरूको स्वतन्त्रता छ। अब हामीहरूले पहिलेको यो यहीँ लन्चरको कुरा गरौँ है, यहीँ लन्चरको कुरा गरौँ भने यहाँको यो फ्रेन्च एम्बेसीको कुरा गरौँ न। अब पहिला के भयो भन्दाखेरि एकचोटि बाटो बनाउने बेलामा है, अहिले पनि कतिजनालाई याद छ होइन, पहिला अब बाटो बनाउने बेलामा के भयो थियो भन्दाखेरि यो लगभग इन्डियन र अनि ब्रिटिस एम्बेसी भनेको सँगसँगै छन् होइन। त्यस पछाडि अनि यिनीहरूले अब बाटो बनाउने बेलामा अब सबैले बाटो छोडे त अनि त्यस पछाडि यहाँ लन्चरमा यो फ्रेन्च एम्बेसी हो आई थिङ्क हो, फ्रेन्च एम्बेसीले के गर्यो भन्दाखेरि बाटो छोडेन होइन। हो यस्तो पनि गर्न पाउँछ कि तिनीहरूले अब आफ्नै प्रपर्टी जस्तै सम्झेर होइन। हाम्रो देशमा भए पनि तिनीहरूको एम्बेसी भए पछाडि तिनीहरूले आफ्नै प्रपर्टी सम्झेर अनि तिनीहरूको हातमा हुन्छ कि अब बाटो बनाउनलाई छोड्ने नछोड्ने, हामीले भनेको रिक्वेस्ट मात्र गर्न मिल्छ होइन। त्यस पछाडि अब के भन्दाखेरि एकपटक ब्रिटिसको एउटा ब्रिटिस एम्बेसीमा होइन के भयो भन्दाखेरि त्यो वाल भत्केर त्यस पछाडि अनि केही मान्छेहरूलाई लाग्यो होइन, केही मान्छेहरू मरे भने अब के हुन्छ भन्दा नेपाल उसले है नेपाल गभर्मेन्टले अब बाटो फराकिलो गराउनलाई के गर्यो भन्दाखेरि रिक्वेस्ट गर्यो होइन। तर ब्रिटिसले के गर्यो भन्दाखेरि मानेन होइन, ब्रिटिसले मानेन, मैले फ्रेन्च भने आई थिङ्क। अनि त्यस पछाडि ब्रिटिसले मानेन। हो यस्तो गर्न पनि मिल्छ कि तिनीहरूले बाटो बनाऊँ भनेर हामीले अब रिक्वेस्ट गर्ने हो, तिनीहरूले मान्नु नमान्नु भनेको तिनीहरूको हातमा हुन्छ। त्यस पछाडि अनि के भन्न सकिन्छ भन्दाखेरि यो एम्बेसी भनेको अब जस्तै हाम्रो पनि अब तिनीहरूको यहाँ छ भन्ने मात्र होइन क्या। अब हाम्रो भनेको पनि अब न्यू दिल्लीको पनि सेन्टरमै छ होइन। त्यस पछाडि लन्डनको सेन्टरमा छ। अझ वासिङटन डिसीको त हाम्रो त अझ लार्ज एरियामा घर छ है, हाम्रो पनि एम्बेसी छ। त्यही भएर अब हाम्रो त एकदम त्यो छैन, अरूको मात्र छ या त्यस्तो भन्ने पनि हुँदैन होइन। 2007 सालको कुरा गरौँ भने त्रिभुवन एकपटक के भयो भन्दाखेरि इन्डियन एम्बेसीमा गयो होइन। एकचोटि के भयो भन्दाखेरि त्रिभुवन भागेको तपाईँलाई याद छ होला। त्रिभुवन के गरे भन्दाखेरि इन्डियन एम्बेसीमा भागेर इन्डियन एम्बेसीमा गए। त्यस पछाडि अनि राणाहरू के गरे भन्दाखेरि नेपालबाट अब तिनीहरू बल प्रयोग गरेर त्यो एम्बेसीभित्र घुस्न खोजे, तर इन्टरनेसनल लको भायोलेसन भयो भनेर के गरे भन्दाखेरि त्यहाँ इन्डियामा अब जान मिल्दैन भनेर तिनीहरूले भने कि अब प्रोग्राम गर्न नपाउने होइन। यस्तै अब कन्डिसन गरेर तिनीहरू के गरे भन्दाखेरि गए। अनि खासमा अब यहाँबाट के पनि बुझ्न सकिन्छ भन्दाखेरि यो जुन इस्यु भयो नि, जस्तै अब त्रिभुवन त्यहाँ गयो तर राणा जान पाएनन्। हो योबाट के बुझिन्छ भन्दाखेरि त्यो जुन अब एम्बेसी हुन्छ नि हो, यो एम्बेसीमा भनेको चाहिँ अब एम्बेसीको भित्रको ल इम्प्लिमेन्ट हुन्छ होइन। बाहिरका जान नजाने भन्ने कुराहरू त्यो डिप्लोमेट्सहरूको एम्बेसेडर्सहरूको हातमा हुन्छ। त्यस पछाडि अब इन्टरनेसनल लले गाइड गरेको हुन्छ भन्न सकिन्छ होइन। त्यस पछाडि यति नै हो। अब ठिकै छ, आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला है। केही यदि भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्नु होला, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु होला। पर्नु एउटा एकदम इम्पोर्टेन्ट कुरा मैले छुटाएछु होइन। फर्स्टमै भन्नुपर्ने एउटा कुरा हो, मैले अघि भन्नु खोजेको के भन्दाखेरि द प्रिन्सिपल अफ पारेन
नन ह्याबिट इम्पेरियम भन्ने हो यो जुन टर्म छ यसले के भन्छ भन्दाखेरि इक्वली हेभ नो जर्सिक्सन ओभर ए ओन इन दर भन्छ कि जस्तै अब हामीहरूले होइन हामीहरू अब यो हामीहरू भन्दा पनि यो अब पृथ्वीमा धेरै स्टेटहरू छन् सबै स्टेट भनेको सोभरेन छन् होइन अनि आफ्नो ठाउँमा सोभरेन स्टेटहरू छन् अनि एउटा सोभरेन स्टेटले अर्को सोभरेन स्टेटमाथि जर्सिक्सन इम्प्लिमेन्ट गर्न मिल्दैन है जस्तै अब हामीहरूलाई अमेरिकाले के भन्न मिल्दैन भन्दाखेरि हाम्रो कानुन मान भन्न मिल्दैन के अनि जब हाम्रो डिप्लोमेट्सहरू हुन् नि त होइन जब हाम्रो डिप्लोमेट्सहरूले हाम्रो स्टेटलाई रिप्रेजेन्ट गर्छन् तब तिनीहरू स्टेट बनेर जान्छन् कि जसरी अमेरिकाले हाम्रो स्टेटमाथि आफ्नो कानुन इम्प्लिमेन्ट गर्न मिल्दैन त्यसरी नै त्यो अमेरिकाले के गर्न मिल्दैन भन्दाखेरि त्यो हाम्रा रिप्रेजेन्टेटिभहरू जुन छन् नि होइन हाम्रो रिप्रेजेन्टेटिभ बनेर गएका हाम्रा डिप्लोमेट्सहरूमाथि आफ्नो कानुन इम्प्लिमेन्ट गर्न मिल्दैन कि त्यही भएर अब म एकदम कन्क्लुड गर्छु होइन अब कन्क्लुड गर्दा के भन्नु मिल्छ भन्दाखेरि अब तिनीहरूले जस्तै अब हाम्रो यदि अब डिप्लोमेट्सहरू गएर यदि केही क्राइमहरू गऱ्यो भने पनि तिनीहरूले आफ्नो कोर्टमा हेर्न मिल्दैन मुद्दा चलाउन मिल्दैन होइन त्यस पछाडि अनलेस तिनीहरूले यहाँको यदि कोही मान्छेले फेरि अनलेस यदि के गरे भन्दाखेरि यदि गएर तिनीहरूको अब कसैको केस लडे होइन या केस हाले या कसैको साक्षी बसे हो त्यस्तो गऱ्यो भने चाहिँ तिनीहरूले यहाँको यो डिप्लोमेटिकको यो प्रिभिलेजहरू यो गुमाइदिन्छन् है यिनीहरू भनेको नर्मल मान्छे भन्छन् त्यस पछाडि अनि म कन्क्लुड गर्छु होइन अब प्रिभिलेज कसले पाउँछन् भन्दाखेरि डिप्लोमेट्सहरूले पाउँछन् एम्बेसेडर्सहरूले पाउँछन् होइन अब यो गाडीका झन्डाहरू राख्नेदेखि लिएर ट्याक्सहरूमा छुटदेखि लिएर अनि फ्यामिली मेम्बर्सहरूले पाउँछन् फ्यामिली मेम्बर्सहरूले अब लग्न मिल्छ होइन हस्बेन्डले वाइफलाई छोराछोरीलाई लग्न मिल्छ त्यस पछाडि अनि स्टेटले रेखदेख गर्छ त्यस पछाडि युएन र युएन एजेन्सीहरूले पाउँछन् इन्टरनेसनल अर्गनाइजेसनहरूले पाउँछन् यदि अर्को देशमा जिनीहरूले आफ्नो कार्यक्रमहरू चलाएका छन् होइन केही गरेका छन् भने तिनीहरूले पाउँछन् त्यस पछाडि अनि प्रिभिलेज भनेको अब सिक्युरिटीको जिम्मा भनेको त्यो होल्डिङ स्टेटको हुन्छ होइन वा भनौँ न होस्टिङ स्टेटको हुन्छ अनि ट्याक्सबाट फ्री हुन्छ होइन जस्तै अब कारहरू किन्नु पऱ्यो भने या नेसनल डेको दिनमा अब ठुलै केही सामानहरू किन्नु पऱ्यो भने होइन $500 माथिको अब सामान किन्नु पऱ्यो भने पनि तिनीहरूले ट्याक्समा छुट दिन मिल्छ भनिन्छ होइन त्यस पछाडि फ्रिडम अफ कम्युनिकेसन हुन्छ मैले आफ्नो होस्टिङ स्टेटसँग सेन्डिङ स्टेटसँग मैले आफ्नो कम्युनिकेट गर्छु र कसैले पनि मलाई बाधा गर्न मिल्दैन डकुमेन्ट्सहरू के भएको हुन्छ जस्तै अब मैले यदि केही डकुमेन्ट्समा मैले एउटा के अरे डिप्लोमेटिक ब्यागको कुरा गरेको थिएँ तपाईँले याद छ भने होइन डिप्लोमेटिक ब्याग कसैले पनि चेक गर्न मिल्दैन अनि डकुमेन्ट्सहरू मैले भनेको फ्रिली पुऱ्याउनु पर्ने ठाउँसम्म पुऱ्याउनु पाउनुपर्छ त्यसपछि फ्रिडम अफ ट्राभल हुन्छ जस्तै अब म यदि अमेरिकन म अब नेपाली एम्बेसेडर हो अमेरिकामा गएर अब एम्बेसीमा छ भने म अमेरिकाको जुनसुकै ठाउँमा पनि बस्छु ट्राभल गर्छु भन्यो भने अमेरिकाको गभर्मेन्टले मिलाइदिनुपर्छ व्यवस्था होइन अनि रिलिजियस फ्रिडम भयो अब म हिन्दू छु अब त्यहाँ अरू नै रिलिजन मान्छन् भने पनि मलाई तिनीहरूको रिलिजन मान्नुपर्ने बाध्यता हुँदैन मैले आफै नयाँ रिलिजन मान्न सक्छु अनि अब त्यहाँ गएर आफ्नो झन्डाहरू पनि राख्न सक्छु होइन आफ्नो कारमा अब आफ्नो झन्डा आफ्नो देशको झन्डा राख्न सक्छु किन भन्दाखेरि मैले यहाँको रिप्रेजेन्ट गर्ने हो होइन अनि मेनली भनेको चाहिँ अब प्रिभिलेज र इम्युनिटिज भनेको हामीले याद राख्नुपर्ने के भन्दाखेरि प्रिभिलेज र इम्युनिटिज भनेको डिप्लोमेट्सहरूलाई आफ्नो पब्लिक पर्पज के अरे प्राइभेट पर्पजको लागि दिएका होइनन् होइन अब उहाँ गएर कार किनुन् ट्याक्स नतिरिकन अनि यहाँ आएर बेचुन् भन्नको लागि होइन तिनीहरूको काम भनेको एकदमै विशेष हुन्छ एकदम खास हुन्छ तिनीहरूले के गर्छन् भन्दाखेरि वारलाई हुनबाट रोक्छन् होइन इन्फ्रास्ट्रक्चर डिस्ट्रक्सन हुनसक्छ त्यो भयो भने इकोनोमिक लस हुनसक्छ होइन हो यसरी पिस मेन्टेन गर्नको लागि एकदमै विशेष काम हुने भएकाले तिनीहरूलाई प्रिभिलेज र इम्युनिटिजहरू दिन्छ आशा छ तपाईँलाई भिडियो मन पऱ्यो भिडियोलाई धेरै नलम्बाउँ होइन नलम्बाइकन टुङ्गाइदिउँ यदि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नाले फेरि अर्को भिडियोमा भेट्नुलाई तपाईँसम्मको लागि यो भिएना कन्भेन्सन के छ भिएना कन्भेन्सन 1961 र भिएना कन्भेन्सन अन कन्सुलर रिलेसन 1963 हेर्दै राख्नुहोस् फेरि अर्को भिडियोमा भेटौँला धन्यवाद।